NepalNews.com News from Nepal as it happens. आज मिति दुई हजार उनासत्तरी साल चैत्र नौ गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन आयोगका पदाधिकारीहरूको नाम सिफारिस यथास्थितिमा निर्वाचन हुन नसक्ने वैद्यको भनाई दर्जनौ नेताहरूको सम्पत्ति छानबिन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् निर्वाचन आयोगमा सिफारिस शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ लामो समयदेखि रिक्त रहेको निर्वाचन आयोगले पूर्णता पाउने भएको छ संवैधानिक परिषदको बिहिबार बसेको बैठकले निर्वाचन आयोगमा प्रमुख आयुक्त सहित अन्य आयुक्त नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो संवैधानिक परिषदका अध्यक्ष एवं अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा बसेको परिषद बैठकले प्रमुख निर्वाचन आयुक्तमा निलकण्ठ उप्रेतीलाई सिफारिस गरेको छ यसैगरी आयुक्तहरूमा दोलक बहादुर गुरूङ अयोधी प्रसाद यादव इलास शर्मा र रामभक्त पीवी ठाकुरलाई सिफारिस गरिएको छ को बैठकपछि सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री माधव पौडेले निर्वाचन आयोगमा प्रमुख सहित आयुक्तहरू नियुक्तिका लागि सिफारिस भएको जानकारी दिए उनले अब चाँडै निर्वाचनको तिथि घोषणा हुने समेत बताए सोही पत्रिकाले विद्युतबाट अढाई अर्ब रोयल्टी मध्यमा परिक्रमा साधु सन्तले घरमा आगो लगाइदिए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ यथास्थितिमा चुनाव बहिष्कार नेकपा माओवादी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ नेकपा माओवादीले यथास्थितिमा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ अध्यक्ष मोहन वैद्यले खिलराज रेग्मी सरकारको बर्खास्ती लगायत चार माघ अघि सार्दै संघर्षमा जाने चेतावनी समेत दिएका छन् चुनाव त पञ्चायती कालमा पनि हुन्थ्यो तर त्यसको कुनै अर्थ हुन्थेन अहिलेको घोषणा पनि नौटंकी हो यो सच्याइएन भने पार्टीको एक सात लामो पोलिट ब्यूरो बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा बिहिबार पार्टी कार्यालय बुद्धनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले भने हाम्रा मागको सुनवाई नभए चैत्र चौविसलाई केन्द्रबिन्दु बनाएर सशस्त्र संघर्षको ठोस कार्यक्रम ल्याउँछौं अध्यक्ष वैद्यले संघर्षको विकल्प नभएको भन्दै विभिन्न पक्ष राजनीतिक दलसँग छलफल बहस गरिरहेको र उनीहरूसँग मिलेर संघर्षका संयुक्त कार्यक्रम ल्याउने समेत बताएका छन् तीन दर्जन नेताको सम्पत्ति छानबिन शीर्षकको समाचारमा नागरिक लेख्छ स्वाभाविक वित्तीय कारोबार र लेनदेनमा संलग्न भन्दै राष्ट्र बैंकले विभिन्न राजनीतिक दलका नेताका सम्पत्ति छानबिन थालेको छ चान। सम्पत्ति छानबिनमा अघिल्ला सरकारका मन्त्री र शीर्ष नेताहरू समेत तानिएका छन् राष्ट्र बैंक अन्तर्गत वित्तीय जानकारी इकाईले सम्पत्ति शुद्धिकरण विभागको समेत सहयोगमा छानबिन अघि बढ़ाएको हो इकाई स्रोत अनुसार सम्पत्ति छानबिनमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेताहरू अग्नि सापकोटा हिशिलायामी हृदेश त्रिपाठी सुजता कोइराला पूर्व संचार मन्त्री राजकिशोर यादव पूर्व उप तथा गृह मन्त्री विजय गशदार लगायत नेताहरूको सम्पत्ति र विवरण कार्यबार बारे अनुसन्धान इकाइले नेता र तिनका परिवारका सदस्यको बैंक खाता तथा अन्य सम्पत्तिको जानकारी संकलन गरिरहेको छ अघिल्ला सरकारमा सहभागी केही नेताको आर्थिक लेनदेन अस्वाभाविक बढ़ेका पछि इकाइले अरू नेतामाथि पनि अनुसन्धान गरिरहेको छ सोही पत्रिकाले प्रहरी नै अपहरणकारी अफ सिजन हटाउँदै चिनिया पर्यटक र अख्तियारलाई कार्की नै उपयुक्त भने पूर्व प्रधानमन्त्री भट्टराईको पनि प्रमुखताका साथ प्रकाशित गरेको छ मधेसी मोर्चामा विवाद शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ उच्च स्तरीय राजनीतिक समितिमा प्रतिनिधित्व गरेका विजय गछार र महन्त ठाकुरले आफू खुसी निर्णय गरेको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा विवाद भएको छ असन्तुष्ट पक्षले असमाजदारी हल गरी स्पष्ट धारणा बनाउन मोर्चाको बैठक तत्काल बोलाउन माग गरेको छ वर्तमान सरकारमा सहभागी मोर्चाका तर्फबाट सिफारिश गरिएका मन्त्री उमाकान्त झा र निर्वाचन आयोगमा सिफारिश गरिएका रामभक्त पीवी ठाकुरको विषयमा मोर्चाका अन्य नेताहरूलाई जानकारी नगराइएको भन्दै विवाद भएको हो मोर्चाका तर्फबाट गरिने अन्य निर्णयबारे पनि फोरम लोकतान्त्रिक अध्यक्ष समेत रहेका र तमलोपाका अध्यक्ष ठाकुरले कुनै जानकारी नगराएको उनीहरूको आरोप रहेको छ रक्षक नै भक्षक शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ एक मूर्ति व्यापारीसँग दुई लाख रूपियाँ असुल गर्ने तीन प्रहरीलाई प्रहरीले पक्राउ गरेको छ महानगरीय अपराध शाखाले मूर्ति व्यापारीसँग रकम असुल गर्ने प्रहरी नायब निरीक्षक प्रकाश मल्ल र रुद्रराज पौड़ेल तथा प्रहरी सहायक निरीक्षक राजु भण्डारीलाई पक्राउ गरी कार्यवाही अगाडि बढ़ाएको छ सादा पोसाकमा खटिएका तीनजना प्रहरी ले मूर्ति व्यापारी कर्णधोज लिम्बुसँग उक्त रकम असुलेका थिए पाँच दिन अघि ती प्रहरीले लिम्बूलाई मूर्ति तस्करी गरेको अभियोगमा अपहरण शैलीमा नियन्त्रणमा लिएर बौद्धको एक गेस्ट हाउसमा लुकाएर राखी रकम बार्गेनिङ गरेका थिए संजय दत्तलाई पाँच वर्ष कैद सजाय शीर्षकको समाचारमा गोर्खा लेख्छ भारतीय सिने स्टार सञ्जय दत्तलाई सर्वोच्च अदालतले पाँच वर्षको कै सजाय सुनाएको छ सन् उन्नाइस सय तिरानब्बेमा मुम्बई काण्डमा भएको श्रृंखलाबद्ध बम काण्डमा मुछिएका दत्तलाई अदालतले बिहिबार नै सो सजाय तोकेको छ सो विस्फोट अन्डरवर्ल्ड राउन्ड दाउद इब्राहिमको योजनामा भएको अदालतको ठहर छ टाडा अदालतले उनलाई सोही अभियोगमा सन् दुई हजार छमा छ वर्षको कैद तोकेको थियो तर सर्वोच्च अदालतले त्यसमा एक वर्ष घटाई पाँच वर्ष सजाय तोकेको हो एमएम र एउटा एके फिफ्टी सिक्स राइफल राखेको अभियोगमा टाडाले दत्तलाई सो काण्डमा कसुरदार ठहर गरेको थियो उक्त हतियार दाउदको हतियार एवं विस्फोटक पदार्थसँग सम्बद्ध भएको जनाउँदै टाडा अदालतले दत्तलाई दोषी ठहर गरेको थियो उक्त बम काण्डमा दुई मारिएका थिए भने सात भन्दा बढ़ी घाइते भएका थिए सोही पत्रिकाले कोइराला ठूलो उचाइ भएका देशभक्त नेता भएको विभिन्न दलका नेताहरूको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ